अब तपाईँले चाहिँ यो प्रश्नपत्र के अरे प्रश्नपत्र पाइसक्नुभन्दा अगाडि चाहिँ यो पेपर पाउनुहुन्छ तपाईँले। यो पेपर पाइसकेपछि तपाईँले के गर्ने त भन्दाखेरि सुरुमा दिएका छन् यिनी ठुला बारहरू, यो लामो दिए यता साइड दिए यता साइडतिर हो। यसमा तपाईँले सुरुमा देख्नुहुन्छ अगाडि चाहिँ फर्स्ट नाम भनेको छ, तपाईँको फर्स्ट नाम चाहिँ लेख्नुपर्ने छ। त्यसपछि फर्स्ट नामको यो टेबल चाहिँ हटिसकेपछि त्यसपछि तपाईँ के आउँछ फेरि यतापट्टि हो हेर्नेर राख्दै फेरि मिडल नेम आउँछ। मिडल नेममा तपाईँले त्यसपछि यो लाइन हटिसके तपाईँलाई लास्ट नेम आउँछ। लास्ट नेम भनेको तपाईँ थर हो, फर्स्ट नेम भनेको तपाईँ बहादुर हो, तपाईँ के अरे फर्स्ट नेम भनेको तपाईँको नाम हो। त्यसो तपाईँले कुमारी, कुमार, राज अथवा बहादुर त्यस्ता खालको केही लेख्नुहुन्छ तपाईँले मध्यभागमा लेख्नु होला, छैन भने बिचमा चाहिँ तपाईँले ड्यास लगाइदिनु होला, खाली छोडिदिनु होला यसलाई, कुनै पनि नलेख्यो भने यसलाई केही फरक पर्दैन, ड्यास नलगाए पनि हुन्छ होइन। त्यसपछिको अप्सनमा तपाईँले झुक्किने भनेको कहाँ छ भन्दा तपाईँलाई यो दोस्रो लाइनतिर हेर्नुहोस् न, यो रोल नम्बर भनिएको छ कतिवटा, 2, 4, 6, 8, 10, 11 नम्बर, 2, 4, 6, 8, 10, 11 एघार नम्बर चाहिँ रोल नम्बर दिएको छ। मान तपाईँ रोल नम्बर भयो भने त्यो जस्तै यहाँ 3, 7, 37, 13 दिएको छ नि, यसो तपाईँले के गर्ने त यो प्रत्येक लाइनमा तपाईँको 0 देखि 9 अङ्क राखिएको छ, प्रत्येक लाइनमा माथि तपाईँ जस्तै प्रत्येक लाइनमा 0 देखि 9, किन भन्दा योभन्दा बढी अङ्क चाहिँ हुँदैन हाम्रा, 0 देखि 9 अङ्क रहने हुन् तिनी एक एकवटा लेख्नुपर्छ। अब तपाईँले सुरुमा माथि 3 लेख्नु, आफ्नो रोल नम्बर पुरा लेख्नुहुन्छ, आफ्नो परिसपत्रमा भएको रोल नम्बर चाहिँ पुरा लेख्नुहुन्छ। लेखिसकेपछि लेख्छ त्यो 3 कहाँ पर्छ, अब त्यही ठाउँ लाइन होइन, त्यो 3 जाने रहेछ त्यही 3 केर्ने, त्यसो 7 छ, यो 7 कहाँ पर्छ, त्यसको सिधा 7 जाने रहेछ त्यो 7लाई केर्ने, त्यसो 1 छ, 1 कहाँ छ त्यहाँ केर्ने, त्यसो 3 कहाँ छ त्योनिर के रहेछ यतापट्टि हो हेर्ने रहेछ यसको 3, यसो 7 छ, यसो यहाँदेखि किन्न छ, यो वाक्य जाने तपाईँ त्यसो त सबै 0 छन् भने माथिल्लो लाइन स्वाट सबै 0 हुन्छ। त्यसो 1 को लाइन हो, 3 लाइन हेर्दाखेरि थर्ड लाइन हेर्दाखेरि 0 देखि 9 छ, यसको कलम भागलाई हेर्दाखेरि रो भागलाई रो मिन्स, तेस्रो 3 भागलाई हेर्दाखेरि तपाईँको 1 1 2 2 3 3 गरी 9 9 गर्दै गएको छ। अब यो त्यसमा तपाईँ 0 राखेको छ, यो 0 राखेको अवस्थामा तपाईँले 0 मात्रै केर्दै जाने, त्यसको सिधा के छ त्यो हेर्दै त्यसको तल भएको जो छ त्यसैलाई मात्र केर्ने। अब यहाँ 1 छ 1 केर्यो, 5 छ यसको तल 5 केरेको छ अन्त्यमा, र 7 छ फेरि यसको 7 केर्नु होला, यति केरे चाहिँ सक्यो। तपाईँले अलमल लिनुभयो अन्त लगाउनु भने तपाईँ चाहिँ बिग्रिन्छ यति बेला, एकदम ध्यान दिएर तपाईँलाई आधी घन्टा अगाडि पेपर दिइन्छ, त्यसमा ध्यान दिएर केर्नुपर्नेछ, यसलाई चाहिँ ध्यान दिएर केर्नुहुन्छ, एक एक गरी चाहिँ छोड्नुहुन्न। त्यसको कसको तल कसो लाइन हेर्दै केर्दै लाइन हेर्दै केर्दै जो माथि तपाईँको रोल नम्बर छ त्यही अक्षर चाहिँ तल केर्नुपर्ने होइन, यसलाई गोलो चिह्न लगाउनु पर्ने। अब र तपाईँको अलिकति झुक्क्याउने भाग भने यहाँनिर रहेछ फेरि। अब तपाईँलाई डेट अफ बर्थ बिएसमा भनेको छ, यो तपाईँले के बुझ्नु होला भने चाहिँ अन्तिम थर छ नि यो 45, अन्तिम भएको 45 छेउतिर भाग तपाईँले सुरुमा यो गते हो, त्यसपछि यो महिना हो, गते महिना के अरे वर्ष, गते महिना वर्ष तलबाट माथितिर गइरहेछ, गते महिना वर्ष भएर तलतिरबाट माथि गइरहेछ। अब तपाईँले तलतिर माथि के गर्ने, यो आधार कसरी बुझ्नु होला त भन्दाखेरि यो जस्तो तपाईँको यो अन्तिमतिर छ नि, अन्तिमतिर चाहिँ जम भयो फेरि, यो महिना तपाईँले यति अल्मला यहाँ मैले भने भिडियो पनि त्यहाँ गएर अल्मलाइसकेपछि तपाईँले एउटा बुझ्नुपर्ने के छ भने अवस्थामा, भिडियो हेरिसक्यो भने तपाईँ अल्मलाउने अवस्था भने हेर्ने पर्ने के छ भने अन्तिमतिरको तपाईँ सालो भने कत्र पत्र लाउँ, अथवा विक्रम सम्वतको सालो भने कत्र पत्र लाउँ, 2000 पनि लेख्नु पर्दैन तपाईँले, अन्तिम साल लेख्नु तपाईँको जन्ममितिको अन्तिम वर्ष, तपाईँ कस साल जन्मिनु, 52, 53, 54, 55 अब 42, 43, 44 कस सालमा जन्मिनु हो, 2000 चाहिँ लेख्नु पर्दैन, यसमा 2000 लेख्नु पर्दैन, 2052 हो कि 52 लेख्ने, 2053 हो भने 53 लेख्ने, 2044 हो भने 44 लेख्ने, कति हो त्यो 44 अङ्क मात्र लेख्ने। त्यसपछि अघिल्लो भागमा आइसकेपछि तपाईँलाई यहाँ यो जस्तै यहाँ 9 छ नि त, यो साल तपाईँको 2000, 3000 गर्दै 8000, 10000, 9000 पुग्न सक्छ, त्यही भएर 9 अङ्क चाहिँ तपाईँलाई लाइनमा राखिएको छ। र तपाईँको योभन्दा पछाडिको साल पनि 45, 46, 49 पुगेर 100 पुग्ने भएको हुनाले यसमा त्यो व्यवस्था पनि गरिएको छ। त्यसो तपाईँ यो दोस्रो भाग महिना नै हो भन्ने कसरी किटान गर्ने, योलाई महिना हो भने कसरी किटान, महिना तपाईँको 12 हुन्छन् हो, महिना तपाईँका 12 हुन्छन्, 12 महिना हुने भने सुरुमा चाहिँ 0 राखेको छ, त्यसो 0 छ, त्यसो 1 लाइन छ भने अगाडि देख्नुहुन्छ नि, यो अगाडि 1 अङ्क मात्रै लेखिएको छ, यसमा यसमा 1 अङ्क मात्रै लेखिएको छ, 1 अङ्क लेख्दै त्यही 1 2 2 12 हुन्छ, 2 त अगाडि लेखिएन नि, यहाँ 3 किन लेख्यो भने हाम्रो महिना 3 देखि बढी जाँदैन, 30 हुन्छ, 32, 33 जान सक्छ, 32, 33 जान सक्छ, त्यही भएर अगाडि अङ्क कति हुन्छ 3 नै हुन्छ। अब महिना भनेको त कि त 0 अगाडि हुन्छ, 0 अगाडि हुनु बेला कति हुन्छ 0 1 0 2 0 3
गर्दै गरेर 09 सम्म जान्छ नि, त्यो चाहिँ यतापट्टि लेख्यो। यो तपाईँले महिनामै गते हेमर थाहा पाल्नुहुन्छ तपाईँले। अब साल रहेछ भने तपाईँको साल रहेछ भने यतापट्टि यता यहाँ 2000 लेख्नु पर्दैन, पछिल्लो अङ्क लेख्ने हो तपाईँले। त्यसभन्दा अगाडि ट्याएर यता तपाईँले बायाँ साइडतिर जानुहुन्छ भने सालबाट साल महिना गते हुन्छ, दायाँतिर अगाडिबाट पछाडि जानुहुन्छ तपाईँको गते महिना साल आउँछ। अब तपाईँ लेख्ने कति महिना हो त्यो 05 लेखाएको छ, कसको 05 महिना जन्मिया होला, 05 कसो 12 महिना हुन्छ, कसो 11 महिना हुन्छ, होइन कसैको 10 महिना हुन्छ, त्योभन्दा बढी हाम्रो 12 भन्दा त महिना बढी छैनन्। त्यही भएर 1 र 2 12 सम्म मात्र हुने हो, 13-14 महिना हुँदै हुँदैन हाम्रो। यो 9 किन राख्दा 19 गतिसम्म पनि हुनसक्छ, यो महिना हो नि, के अरे महिना 12 भन्दा माथि हुँदै हुँदैन तपाईँको, 12 मात्रै हो। अब 5, 6, 7, 8, 9 महिनासम्म हुन्छ, 09 महिनासम्म हुने भयो होइन, त्यो सिरियल चाहिँ छ। अब यतापट्टि आइसक्यो तपाईँको यो गतेमा, यो गते हो भने चिन्नलाई तपाईँले 0 देखि 3 सम्म छ अघिल्लो अङ्क, अघिल्लो अङ्क 3 सम्म हुन मतलब के हो कि तपाईँको गते चाहिँ जति पनि हुन सक्नुहुन्छ नि तपाईँ त 30 गतेमा जन्मिया हुन सक्नुहुन्छ तपाईँ, 32-33 जन्मिया हुन सक्नुहुन्छ, अथवा 30 पनि होला तपाईँ, 29-22 यो अङ्क चाहिँ त्यस्तो रोल क्रम, अघिल्लो अङ्क कति हो 30 सम्म भने अगाडि अङ्क 3 सम्म लेखिदिएको छ, यसमा तपाईँले महिना गतेको हो भनेर भुल्नुपर्ने आवाज चाहिँ देखिँदैन, सरासर छ यसमा। अब तपाईँले स्पष्ट यतापट्टि आइसकेपछि यो मान्छे लास्ट नम्बर यादव लेखेको छ, तपाईँ साई राउत होइन अथवा नेपाली त्यस्तो के लेख्नुहुन्छ तपाईँले, होइन त्यो लेख्न सक्नुहुने भयो। अब त्यसपछि तपाईँले यो माथि यो टिक लगाएको छ, यो चाहिँ तपाईँले केही गर्नु पर्दैन होइन, यसमा तपाईँले के गर्नु पर्दैन। अब तपाईँले यहाँ नछुटाउनु पर्ने के छ भने यसको तल तल छिरो भागसम्म चाहिँ विज्ञापन नम्बर नछुटाउनुहोला, निभाई माभिक कुन तपाईँ कुन विषयको हो दिने त्यसको विज्ञापन लेख्नु चाहिँ तपाईँले छुटाउनु भएन। विज्ञापन नम्बर यो बी न भनेको विज्ञान नम्बर हो, त्यसको तह दिँदा यहाँ माध्यमिक लगाएको छ, तपाईँ निभाविक हुन सक्नुहुन्छ, तपाईँ प्राविधिक दिँदै हुनुहुन्छ परीक्षा, त्यो तपाईँ कुन परीक्षा दिँदै हुन्छ त्यो पनि लेख्नु होला। तपाईँले फर्म भर्दाखेरि भरेका विषय कुन हुन्, आफ्नो विषय चाहिँ खुलाउन नछोड्नु होला, यसमा अङ्ग्रेजी लेखिएको छ, तपाईँ गणितको पनि हुनसक्नुहुन्छ, तपाईँ विज्ञानको पनि हुनसक्नुहुन्छ, तपाईँ सामाजिकतिर पनि लाया हुन सक्नुहुन्छ, नेपाली पनि हुनसक्छ, तपाईँको जेसुको यो हुनसक्छ लेभलमा तपाईँ जुन हो त्यो त सरासर अङ्ग्रेजी लेखा हुन्छ, तपाईँ नेपालीमा लेख्यो भने फरक पर्दैन, अङ्ग्रेजीमा लेख्यो भने फरक पर्दैन, यसलाई लेटर चाहिँ एउटै लेख्नु फेरि अङ्ग्रेजी लेख्दा अथवा नेपाली लेख्दा लेटर चाहिँ एउटै लेख्नु तपाईँले। त्यसपछि अप्सनमा तपाईँले के गर्न सक्नुहुन्छ त भनेपछि तपाईँले विज्ञापन लेखिसक्नुभयो, त्यसपछि तपाईँको सिग्नेचर अफ द एप्लिकेन्ट भनेको छ, त्यो तपाईँको सिग्नेचर हो, यो त यो तपाईँको सिग्नेचर हो, यो तपाईँले आफ्नो सिग्नेचर लेख्नुपर्छ, योभन्दा तलपट्टि यो तपाईँको यो अन्त अन्त चाहिँ सिग्नेचर नगर्नु होला यसमा। अब तपाईँले यहाँ के भन्नु भर्नु नपर्ने भनेको छ नि, यो भर्नु पर्नेको लागि अध्यापन अनुमति पत्रलाई चाहिँ भर्नु पर्दैन, शिक्षक सहायक स्थायी हो भने तपाईँले यहाँनिर भर्नु पर्थ्यो, क्याटेगोरी खुल्ला लगायो भने केही फरक पर्दैन, भर्नु भयो यहाँ केही नलेख्नु होला भनेको, खास खुल्ला नै लगायो भने केही फरक पर्न पर्न त तैपनि भर्नु नपर्ने भन्दै यो अध्यापन अनुमति पत्रको लागि हो। त्यसपछि यता क्या यता तपाईँले के लेख्नुपर्ने छ भनेपछि रोल नम्बर इन ओर्ड भनेको छ, ओर्डमा लेख्न अथवा शब्दमा तपाईँले माथि नेपालीमा लेख्नु भएको छ नेपालीमा लेख्नु, अङ्ग्रेजी छ भने अङ्ग्रेजी, जस्तै माथि भनेको छ यो 3 थियो नि माथि उठ्यो, यसको तल यो 3 यो 3, 7, 1, 3 छ नि हो, यसलाई के गर्ने, यसलाई 3 लाई 3 लेख्ने, 7 लाई 7 लेख्ने, 1 लाई 1 लेख्ने, तर लेटर चाहिँ क्यापिटल लेख्नु होला है, सबै लेटर चाहिँ क्यापिटलै हान्नु होला तपाईँले, सबै लेटर तपाईँको क्यापिटल लेटर हो, यो चाहिँ नचुक्याउनु होला। अनि तपाईँको हाजिर गर्दाखेरि, हाजिर गर्दा यो तपाईँको कापी नम्बर हो, यो यहाँनिर आयो, हाजिर गर्दाखेरि तपाईँले त्यहाँ कापी नम्बर हुन्छ त्यहाँ, त्यो तपाईँले लेख्नुपर्ने छ त्यहाँ, हाजिर गर्दाखेरि तपाईँले हाजिर गर्नुपर्ने हुन्छ नि त्यहाँ, हाजिर ठाउँ दुईवटा ठाउँ हाजिर गर्नुपर्ने हुन्छ, त्यहाँ गर्दा तपाईँले यो भनेको कापी नम्बर यो चाहिँ तपाईँले लेख्नुपर्ने छ। त्यसपछि के आयो तपाईँको यसको तल तल आएर तपाईँले यो भागमा तपाईँले अध्यापन अनुमति पत्र भनेको छ नि, अध्यापन अनुमति पत्रमै लगाउनु होला यो उसको लागि, अध्यापन अनुमति पत्र दिने होले, तर खुल्ला सामान्य परीक्षा थाहा आइदिने लियो, यो आन्तरिक हो, यो त यो आन्तरिक लेख्नुपर्छ, यो तपाईँले चाहिँ पढ्दैन होला, आन्तरिकहरूको लागि मात्र हो यो, आन्तरिक हुनुहुन्छ भने पढ्यो फेरि आन्तरिक मित्रले चाहिँ भिडियो हेर्दै हुन्छ यतापट्टि पढ्यो, स्थायी अध्यापन स्थायी सेवा दिँदै हुनुहुन्छ भने यो पढ्यो तपाईँको, र सामान्य तपाईँ अध्यापन अनुमति पत्र लाइसेन्स हो भने यो भाग पढ्यो, यसलाई चाहिँ गोलो केरिदिनु होला। अब आ सेट हुन्छ तपाईँ, अब तपाईँलाई क्वेसन पत्र हात परिसकेपछि, प्रश्न पत्र हात परिसकेपछि तपाईँलाई एबिसिडी कुन के हो त्यो लेखा हुन्छ, पहिले हात परिसकेपछि पहिले चाहिँ नलाउनु हो कि पछाडि, हात परिसकेपछि यसलाई सेट कुन हो,
तपाईलाई आएको प्रश्नपत्रको सेट कुन हो, त्यो एबिसिडी सेट लेखेको हुन्छ, त्यो एबिसिडी कुन बडा सेट, त्यो सेट तपाईले यहाँ ए पढ्नु, एमा टिक लाउनु होला, बी पढ्यो तपाईँले बीमा चाहिँ ओके गर्नुपर्ने छ। यति गरिसकेपछि यो सबै लेखिसकेपछि यो आउँछ अन्त्यमा, यो तपाईँले छुटाउनु भएछ भने, यो सेट तपाईँले छुटाउनु भएछ भने तपाईँको कापी चाहिँ चेक हुँदैन, कपी चाहिँ चेक हुन्न। अब तपाईँले के गर्ने त्यसपछि भन्दाखेरि, अब क्वेसन नम्बर वान, क्वेसन वानको उत्तर मानव कुनै प्रश्न आयो, प्रश्न आएपछि तपाईँलाई त्यहाँ भएका उत्तर कुन हो जस्तो लाग्छ, एबिसिडी मध्येको एउटा छानेर, डी हो भने डीमा, डीमा गोल लगाउने, बीमा आउने बीमा, एमा आउने एमा, कुनमा छ तपाईँले त्यसैमा गोल लगाउने काम। यस्तै यस्तै गर्दै गर्दै तपाईँले दस छ यहाँ, बिस आयो होइन, त्यसपछि तिस आयो, चालिस आयो, त्यसपछि तपाईँले यहाँ पचासमा पेपर राखिएको छ, पचासवटा क्वेसन हुन्छन्। यसरी चाहिँ टिक लाउँदै जाने हो, हटबडाउनु चाहिँ भएन, एक ठाउँ लाउँदा एक ठाउँ गोल लाउँदा बित्तिकै दुईवटा तपाईँले लाउनै पाइँदैन, दुईवटा लाउँदा कापी नै चेक नहुने सम्भावना बढी हुन्छ मेसिनले, किनभने अब अलरेडी तपाईँलाई मेसिनले रिजेक्ट हानिदिन्छ, दुईवटामा चाहिँ नलाउनु होला, एक ठाउँ लगायो, एक ठाउँ लगायो भने बिग्रियो बिग्रियो तपाईँको, त्यो यो रहन्छ यो रहेछ भनेर तपाईँले कल्पना गरेर पछाडि लाउने काम चाहिँ नगर्नु होला। यतिजेलसम्म यो भिडियो सुनेर बस्दिनु भएको तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो, आगामी दिनमा कस्ता प्रकारका भिडियोहरू उपलब्ध गर्नुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न नभुल्नुहोला।